My dear second language Nepali group of class 10 A and B, most welcome to you all in today's online class. So, नानीहरु भाइ बहिनीहरु आज अगस्त महिनाको 3 तारिक अस्तिको हप्तादेखि हामीले सुरु गरेका थियौँ सेक्सन ए को राइटिङ कम्पोजिसन यानी रचना लेखन सम्बन्धी हामीले क्लास सुरु गरेका थियौँ र राइटिङ कम्पोजिसन अथवा रचना लेखन यो विषयमा कुन कुन विषयहरू कुन कुन सब्जेक्ट म्याटरमा सम्भव रचना लेख्नु आउँछ त्यसको लिस्ट अस्ति हप्ता मैले दिएको थिएँ र त्यो लिस्ट त्यो विषयहरू मध्ये हामीले सुरु गर्न लागेका थियौँ निबन्ध लेखन यानी एसे राइटिङ निबन्ध कसरी लेख्ने कस्तो प्रकारले लेख्ने के विषयहरू कुन कुन ठाउँमा लेख्ने ती विषय आज म तिमीहरूलाई विस्तृत जानकारी दिन लागिरहेको छु तिमीहरू सबैजनालाई पहिले सुरु म यो कुरा सूचित गर्न चाहन्छु कि आगामी आउँदै गरेको नलेज बेस्ड अनलाइन एक्जामिनेसनको लागि सायद तिमीहरूले सिलेबस पर्खिरहेका होला आज जुन विषय म पढाउँछु आज पढाएको विषय नै आउने एक्जामको सिलेबस पनि मानिलिनु र अब यो क्लास राम्रोसँगले हेर्ने र पहिला सुरु यो यहाँनिर मैले एउटा नमुना बनाएर दिएको छु यतापट्टि आँखा नलानु पहिले सुरु यहाँनिर बुझ्नु पहिले सुरु म के बुझाउँछु त्यो राम्रोसँगले बुझ्ने त्यसपछि मात्रै म तिमीहरूको ध्यान यतापट्टि लान्छु राम्रोसँगले ध्यान यतापट्टि दिने ल सुरुमा सुरु गरौँ मैले भन्दै थिएँ निबन्ध लेखनमा पहिला सुरु निबन्ध लेख्दाखेरि परिचय लेख्नुपर्छ के को परिचय भन्दाखेरि शीर्षक के शीर्षक आफूले छानेका छौ त्यो शीर्षकको परिचयबाट निबन्ध लेखन सुरु हुन्छ परिचयमा के लेख्नुपर्ने यो म बताइदिन्छु दोस्रो अनुच्छेद सेकेन्ड प्याराग्राफमा विस्तृत विवरण डिटेल डिस्क्रिप्सन हुनुपर्ने त्यसपछि तेस्रो अनुच्छेद थर्ड प्याराग्राफ त्यो विषयको विषयमा के फाइदाहरू पाइन्छ फाइदामूलक कुराहरू चाहिँ वर्णन दिनुपर्छ त्यसपछि 1, 2, 3 चौथो अनुच्छेद चौथो प्याराग्राफ फोर्थ प्याराग्राफमा हुनुपर्छ बेफाइदा यानि डिसएडभान्टेजहरू के को यो विषयको त्यसपछि अन्तमा हुनुपर्छ उपसंहार यानि कन्क्लुजन लास्ट कन्क्लुडिङ प्याराग्राफ हुनुपर्छ भनेर मैले बुझाइदिएको थिएँ ल अब सुरु गरौँ परिचयमा के लेख्नुपर्छ पहिला सुरु परिचय आफूले के शीर्षक छानेको छ त्यो विषयमा जाउँ जस्तो तिमीहरूलाई सुरुमा बुझ्नको निम्ति सजिलै बुझ्नको निम्ति शीर्षक एउटा छानु कुन चाहिँ शीर्षक सजिलो तिमीहरूले देखेको बुझेको जस्तो मानिलिउँ एउटा गाई भनौँ घरपालुवा जन्तु बिरालो भनौँ कुकुर भनौँ या त फुलबारीतिर गयो भने हामीले छौँ सयपत्री मेरीगोल्ड त्यसै प्रकारले गुलाब रोज फुलहरू देख्छौँ यो विषयहरूमध्ये एउटा विषय छानौँ जस्तो मानिलिउँ तिमीहरूलाई सजिलो हुनको निम्ति मैले एउटा विषय छानेको छु कुकुर घर पालुवा जन्तु कुकुर अब यो मैले शीर्षक छाने कुकुर यो कुकुरको परिचय हुनु पर्यो परिचयमा लेख्नुपर्छ हामीले कुकुरलाई कुकुर जब हामी देख्छौँ कुकुर देख्दा त्यसको बाहिरी रूप झलक देख्दा कुकुर कस्तो देखिन्छ बाहिरी रूप विषय कुकुर देख्दा त्यसको बाहिरी रूपको बाहिरी रूपको विवरण यहाँनिर परिचय लेखिदिएको छु बाहिरी रूपको विवरण हुनुपर्छ यहाँनिर म फेरि लेख्दैछु सरी विवरण बाहिरी रूपको विवरण अब हेर यहाँनिर अब तिमीहरूको ध्यान यतापट्टि पनि लान्छु पहिला सुरु यो भयो तिमीहरूको पेज सम्झिनु एक्जाममा तिमीहरूले लेख्दै गरेको एन्सर पेपरको नमुना अब यो एन्सर पेपरको नमुनाभित्र सुरुमा तिमीहरूले कम्पलसरी लेख्नै पर्ने चाहिँ सेक्सन ए जुन सेक्सन ए यहाँनिर क्वेसनमा थियो यो सेक्सन ए टपमा अन द टप सेन्टर यतापट्टि पनि होइन उतापट्टि पनि होइन एकदम अन द टप सेन्टर सेक्सन ए लेखियो त्यसको मुनि लेख्नु पर्यो क्वेसन नम्बर यहाँनिर अस्ति दिएको थियो क्वेसन अब क्वेसन नम्बर वान अब यो क्वेसन नम्बर वानको वान यहाँनिर लेख्यो अब यो अनुसार प्रश्नमा के थियो भन्दा निबन्ध
निबन्ध लेखन र निबन्ध लेखनमा हामीले छान्यौ सजिलो विषय कुकुर। यो प्रकारले आन्सर पेपर बनाउने हेर्दै जानु। पहिला सोधिएको आन्सर पेपर सुरुमा अन द टप सेन्टर यु हैव रिटन सेक्शन ए। त्यसको पनि क्वेशन नम्बर क्लियरली क्वेशन नम्बरमा छ यानी र निबन्धको टपिक यानी शीर्षक। अब यो शीर्षक छ हाम्रो कुकुर। यो कुकुरलाई बाहिरबाट हेर्दा कुकुर कस्तो देखिन्छ त्यसको बारेमा जे लेख्छौ त्यो चाहिँ हुन्छ हाम्रो परिचय। यहाँनिर ध्यान दिनुपर्ने कुरो यहाँनिर जुन चाहिँ परिचय लेखेको छु यो परिचय यहाँनिर परिचय लेखेर लेख्न सुरु गर्नु हुँदैन। तर यो पशुलाई हामी बाहिरबाट वा पशुलाई देख्दा कस्तो देख्छौँ त्यसको बाहिरी रूपको विवरण हामी यहाँनिर चिरै लेख्न थाल्छौँ। यो लेखाइ हेरेर पढ्नेले यो चाहिँ यसको परिचय रहेछ भनेर बुझ्नुपर्छ। यसरी परिचय यहाँनिर लेखेको हुनु हुँदैन। इज द्याट क्लियर। अब कुकुरको बारेमा परिचय परिचयात्मक यहाँनिर बाहिरबाट कस्तो लेखिन्छ जस्तो मानिलिउँ कुकुर चार खुट्टे रङ्गु हो चार खुट्टा भएको देखिन्छ। त्यसको दुईवटा कान हुन्छ दुईवटा आँखा हुन्छ एउटा मुख हुन्छ त्यसपछि कुकुर अनेक रङको हुन्छ। यो जस्तो प्रकारको हामी लेख्छौँ बाहिरी रूपको विवरण त्यो भयो यहाँनिर परिचय। सोही प्रकारले अरू कुनै पनि विषयमा हामीले निबन्ध लेख्दा बाहिरी रूपको विवरण चाहिँ यहाँनिर लेख्नुपर्छ। अब यति भइसकेपछि दोस्रो आयो विस्तृत विवरण डिटेल। अब डिस्क्रिप्सन यहाँनिर लेख्नुपर्ने कुरो चाहिँ यहाँनिर यो जुन चाहिँ आन्सरको आन्सर पेपरको स्याम्पल दिएको छु यहाँनिर एउटा मात्रै अनुच्छेद अर्थात् वान प्याराग्राफ देखाएको छु। तर यो वान प्याराग्राफ इट क्यान बी मोर देन वान प्याराग्राफ इट डिपेन्ड्स अन दिस। अब यहाँनिर डिटेल लेख्नु पर्दाखेरि यो कुकुरको यो पशुको प्रकार कुकुर कति कति प्रकारका हुन्छन् कति कति प्रजातिका हुन्छन् डिफ्रेन्ट काइन्ड्स अनि अब कुकुर कति कति प्रकारको हुन्छ यो यहाँनिर लेख्न सुरु गर्न थाल्नु पर्यो। अब कुकुरको प्रकार भेराइटिज भनेर भनौँ त्यसको बारेमा लेखिसकेपछि कुकुरको स्वभाव ह्याबिट कुकुरको स्वभाव भाव भाव के हुन्छ कसो हुन्छ कुकुरको स्वभाव। अब यो लेखिसकेपछि कुकुर पाइने ठाउँ यहाँनिर याद गर्नु जस्तो मानिलिउँ हामी स्नो डग भनेर भन्यो भनेदेखि एकदम हाई ल्याटिच्युडतिर भने कुकुरको बारेमा लेख्दैछौँ भने त्यो हाई ल्याटिच्युडतिरै पाइन्छ पाइने स्थान जस्तो एप्सो डग भनेर भन्छ भनेदेखि एप्सो डग हाम्रो यो हिमाली भेगहरूमा पाइन्छ। त्यसै प्रकारले बुलडगको बारेमा लेख्दै बुलडग भनेर भन्यो भनेदेखि बुलडग कुन कुन ठाउँमा पाइन्छ त्यसै प्रकारले जर्मन सेफर्ड भनेर भन्यो भनेदेखि जर्मन सेफर्ड त्यसै प्रकारले अब यो प्रकारहरूको बारेमा कुकुरको डिफ्रेन्ट ब्रिड्स प्रजातिहरूको बारेमा हामी यहाँनिर लेख्छौँ पाइने स्थान अलग अलग प्रजातिको कुकुरहरू अलग अलग ठाउँमा पाइन्छ हिसाब लियो। त्यसै प्रकारले पाइने स्थानहरू लेखिसकेपछि अब आउँछ रुचि लाइक्स एन्ड डिसलाइक कुकुरले के मन पराउँछ के मन पराउँदैन यसले के खानु मन पराउँछ के खानु मन पराउँदैन के गर्नु मन पराउँछ के गर्नु मन पराउँदैन कस्तो त्यस्तो किसिमको रुचि लाइक्स एन्ड डिसलाइक यिनीहरू आउँछ। त्यसपछि कुकुरमा पाइने गुणहरू केहरू छन् अब राम्रो क्वालिटिज कुकुरमा यो पशुमा एनिमलमा पाइने क्वालिटिज। अब यो सबै कुरो लेख्दाखेरि यहाँनिर हुनसक्छ दुई प्याराग्राफ पनि हुनसक्छ तिन प्याराग्राफ पनि हुनसक्छ तर दुई प्याराग्राफ तिन प्याराग्राफ एक प्याराग्राफ जति नै भए तापनि यो चाहिँ सम्पूर्ण कुराहरू यिनीहरू नै यहाँनिर लेख्नुपर्छ यो चाहिँ विस्तृत विवरण। अब यो विस्तृत विवरण दुई नम्बर यहाँनिर विस्तृत विवरण लेखेर चाहिँ विस्तृत विवरण यहाँनिर लेखेर चाहिँ यो डिटेल लेख्नु हुँदैन यहाँनिर जे लेखिएको छ एकैचोटि हामी प्रकारको बारेमा स्वभाव पाइने स्थान रुचि गुण यिनीहरू लेख्छौँ अनि पढ्नेले एक्जामिनरले चाहिँ यो के लेखेको छ यो हेरेर नै चाल पाउन सकोस् कि तिमीहरूले यो चाहिँ के लेखेको हो विस्तृत विवरण लेखेको हो भनेर थाहा पाउनुपर्छ।
गर्ने निश्चित नियम भने छैन। तर याद गर्नु पर्यो शब्द सीमित टु 250 शब्द भित्रमा 250 देखि 350 शब्दको चाहिँ हुनु पर्यो, त्यही अनुसार यहाँनिर लेख्नु पर्यो। अब यहाँनिर पहिलो पाराग्राफ परिचय सक्यो, विस्तृत जानकारी विवरण सक्यो, त्यसपछि यहाँ आयो यो पाराग्राफ भन्नु पर्ने पाइला, यहाँनिर पाइला यानि एडभान्टेज। कुकुर घरमा पाल्दाखेरि के फाइदा हुन्छ, खालि फाइदाको विषयहरू मात्रै यहाँनिर हुनु पर्यो, एडभान्टेज हुनु मात्रै यहाँनिर हुनु पर्यो। त्यसै कारणले यो लेखिसकेपछि त्यहाँदेखि आयो अर्को पाराग्राफ बेफाइदा, यहाँनिर अर्को पाराग्राफ डिसएडभान्टेज। कुकुर घरमा पाल्दा के बेफाइदा, के बेफाइदा छन्, डिसएडभान्टेजेसहरू के हुन्छ, यो कुरोहरू चाहिँ यहाँनिर अर्को अनुच्छेद यानि नेक्स्ट पाराग्राफमा हुनु पर्यो। अब त्यो बेफाइदा पनि लेखिसकेपछि यसे निबन्धको अन्तिम अनुच्छेद, अन्तिम पाराग्राफ, लास्ट पाराग्राफ भयो उपसंहार यानि कन्क्लुजन। उपसंहार कन्क्लुजनमा के लेख्नु पर्ने भन्दाखेरि परिचयात्मक विषय, यहाँ परिचय लेख्दाखेरि यो परिचय जुन चाहिँ हामी सुरुको फर्स्ट पाराग्राफ लेख्छौँ, यो फर्स्ट पाराग्राफमा परिचय लेख्दा के छोडिएको छ, अघि के चाहिँ लेख्नु सकिएन, या के कुरो बिर्स्यो, यो बिर्सेको परिचयात्मक विषय, परिचयात्मक कुराहरू चाहिँ कन्क्लुजन उपसंहार यहाँनिर अन्तिम कन्क्लुजनमा लेख्न सकिन्छ। यति भइसकेपछि अब यसै लेखिसकियो तिमीहरूको स्तर अनुसार। अब यहाँनिर याद गर्नु पर्यो, यहाँनिर फर्स्ट पाराग्राफमा नर्मल्ली बाहिरी रूपको विषयको, यो विषयको बाहिरी रूपको विवरण लेख्दा मिनिमम इजिली 50 वर्ड भन्दा कम्ती हुँदैन। अब सेकेन्ड पाराग्राफदेखि उँदो प्रकार स्वभाव पाइने स्थान रुचि गुण यो सबै कुरो लेखिरहँदाखेरि यहाँनिर इजिली मोर देन 100 वर्ड यी भइहाल्यो। अब यो दुईटा गर्दाखेरि नै 150 वर्ड इजिली भयो। यति भइसकेपछि अब अर्को थर्ड पाराग्राफमा फाइदा एडभान्टेजहरू लेख्दाखेरि त्यहाँनिर मिनिमम 50-60 शब्द त्यसै पनि हुन्छ, गर्दाखेरि 200 शब्द यी लिएर राख्यो। अब बेफाइदा, बेफाइदा प्राय जस्तो सबै विषयवस्तुको बेफाइदा धेरै कम्ती मात्रामा थाहा होला, त्यस कारणले लेस देन 50 वर्ड भनेर भनौँ, त्यो गर्दाखेरि 200 एन्ड अबभ वर्ड भइहाल्यो। त्यसपछि कन्क्लुजन, यो अन्तिम उपसंहार यानि कन्क्लुडिङ पाराग्राफ, लेट्स से अफ 25 वर्ड 25 शब्दभित्रको लेखिसक्यो भने यहाँनिर सिधै हामीहरूको प्रश्न नै मानेको 250 शब्दभित्रमा भनेको चाहिँ यहाँनिर सिधै हुन्छ। यो प्रकारले एसे लेख्नुपर्छ। डियर चिल्ड्रेन, इफ यु ह्याभ एनी डाउट एनी क्वेसन यु क्यान कल मी एट एनी टाइम or you can type the doubt and you can WhatsApp me in my own WhatsApp account. Or यो प्रकारले आज निबन्ध लेख्ने तरिका मैले बुझाइदिएको छु। अर्को हप्ता सुरु हुन लागिरहेको नलेज बेस अनलाइन एक्जामिनेसनको लागि तिमीहरूलाई म कन्फर्म भनिदिन्छु, तिमीहरूको विषय हुन्छ राइटिङ एन्ड एसे, तर टपिक विषय के हुन्छ त्यो चाहिँ अब इन्फ्लुएन्स अननोन, किनकि आज निबन्ध लेख्ने तरिका बुझाइदिएको छु, अब विषय यो पछि त्यो अनुसार त्यसमा निबन्ध लेख्नुपर्छ। अन्तमा आएर म तिमीहरूलाई अर्को कुरो बुझाउन चाहन्छु। टपिक शीर्षक, शीर्षक हामीले छान्दाखेरि पहिला सुरु सुरुमा हामीलाई यसै निबन्ध लेख्नु साह्रो पर्छ, तर त्यसलाई सजिलो बनाउनको निम्ति हामीले विषयवस्तु सजिलो छान्नु पर्यो, आफूले चिनेको जानेको ज्ञान भएको विषयवस्तु छान्नु पर्यो। र यो विषयवस्तुहरू छान्दाखेरि दुईवटा कुरा याद गर्नु, एउटा हो लिभिङ एउटा नन लिभिङ थिङ्स, एउटा जीवित विषयवस्तु अर्को निर्जीव विषयवस्तु, जति सक्दो जीवित विषयवस्तु लिभिङ थिङ्स विषयवस्तु चाहिँ छान्ने गर्नु। नन लिभिङ थिङ्समा पनि यसै लेखिन्छ, तर सुरु सुरुमा सिक्दै गर्दाखेरि निर्जीव विषय यानि नन लिभिङ थिङ्समा चाहिँ यसै लेख्नु तिमीहरूलाई साह्रो पर्छ। जस्तो उदाहरण दिन्छु म, यहाँनिर ल तिमीहरूको विषय कुकुर भयो, कुकुर त तिमीहरूले देखिरहेको छ, जानिरहेको छ, बुझिरहेको छ र लेख्नु छ,
प्रकार सजिलै पाइन्छ, स्वभाव पाइन्छ, पाइने स्थान, रुचि, गुण इत्यादि पाइन्छ भने जस्तो नन लिभिङ थिङ्स छानेर मैले र नन लिभिङ थिङ्स पनि मैले समझौँ डायमन्ड भनेर छाने भयो यो हिरा। अब हिराको बारेमा रुचि के लेख्ने, रुचि लाइक्स एन्ड डिसलाइक, हिराले कुनै लाइक्स एन्ड डिसलाइक भन्ने कुरा लेख्न सक्छौँ हामी सुरुमा सक्दैनौँ, त्यस कारणले गर्दाखेरि विषयवस्तु छान्दा सुरुमा जहिले पनि सजिलो विषयवस्तु छान्ने, यी सजिलो विषयवस्तुहरू मध्येमा पनि एउटा लिभिङ थिङ्स हुन्छ, एउटा नन लिभिङ थिङ्स यानि एउटा जीवित विषयवस्तु, एउटा निर्जीव विषयवस्तु, र यो जीवित विषयवस्तु चाहिँ छान्यो भने त्यसको प्रकार, स्वभाव, पाइने स्थान, रुचि, गुण इत्यादि हामी सजिलै लेख्छौँ। आजलाई यति, र कुनै पनि कुरो डाउट छ भने फेरि पनि म भन्छु, प्लिज डु कन्ट्याक्ट मी, थ्याङ्क यू।